दौरा सुरुवाल लगाएर शपथ कार्यक्रममा उपस्थित भएका नवनिर्वाचित उपराष्ट्रपति नन्दबहादुर पुणले शहीदको नाममा शपथ लिनुभयो। संविधानमा ईश्वर वा जनताप्रति शपथ लिनुपर्ने व्यवस्था गरिए पनि पुणले भने शहीद राष्ट्र र जनताका नाममा शपथ लिनुभएको हो। पुणलाई राष्ट्रपति विद्या भण्डारीले शपथ खुवाउनु भएको थियो। मुलुक र जनताप्रति पूर्ण वफादार रही सत्य निष्ठापूर्वक प्रतिज्ञा गर्छु ईश्वरको देश र जनताको नाममा शपथ लिन्छु। शहीद राष्ट्र र जनताको नाममा शपथ लिन्छु। शपथ समारोहमा पूर्व प्रधानमन्त्रीहरू, राजनैतिक दलका नेताहरू, व्यवस्थापिका संसदका सांसदहरू, सरकारका उच्च पदस्थ कर्मचारीहरू र सुरक्षा निकायका प्रमुखहरूको उपस्थिति थियो। पुनले शपथ लिएसँगै निवर्तमान उपराष्ट्रपति परमानन्द झालाई आजै सरकारले औपचारिक विदाई गरेको छ। पुनले आइतबार नै उपराष्ट्रपति पदको कार्यभार सम्हाल्नु भएको छ। रोल्पाको राङ्सीमा 2022 साल कार्तिक 7 गते जन्मिएका पुन 2037 सालमा औपचारिक राजनीतिमा प्रवेश गर्नुभएको थियो। पुन माओवादी युद्धकालमा लडाकु कमान्डर समेत रहनु भएको थियो। संविधान सभा निर्वाचनमा काठमाडौँ क्षेत्र नम्बर 4 मा काङ्ग्रेस नेता गगन थापासँग पराजय भोगेका पुनले अर्को उपराष्ट्रपति निर्वाचित नभएसम्म पदमा रहने संविधानमा व्यवस्था गरिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सतीश सुवेदीका साथमा अमृतराज काफले।